Hello everyone. Good afternoon. मेरो नाम उखराबो हो र म नेटवर्क INC को इन्स्ट्रक्टर हो वास्तवमा। आज हामी गर्न गइरहेछौँ वास्तवमा VPN। VPN के हो वास्तवमा भन्दाखेरि VPN एउटा तपाईको यसको वाइड मिनिङ हुन्छ VPN भन्ने बित्तिकै, तर पनि मोटामोटी कुरा गर्दाखेरि VPN भनेको भर्चुअल प्राइभेट नेटवर्क हो जसले दुई वा दुई भन्दा बढी नेटवर्कहरु बीचमा, दुई वा दुई भन्दा बढी कम्प्युटरहरु बीचमा पब्लिक नेटवर्कको माथि अथवा ISP को माथि तपाईको सिक्युर कनेक्टिभिटी गराउने काम गर्दछ ल। त्यसो गर्दाखेरि बीचमा ह्याकर क्रैकर अथवा कुनै पनि किसिमको अट्याकर्स, कुनै पनि किसिमको म्यालिसियस तपाईको भाइरसहरु भए, प्रोग्राम्सहरु भए, कुनै पनि पर्सन, कुनै पनि ग्रुप्सहरुले तपाईहरुको कम्युनिकेसनलाई तपाईको के गर्दैन, डिस्टर्बेन्स अथवा तपाईको ह्याक गर्दैन, हाइजेक गर्दैन, स्नुफिङ गर्दैन। यो पर्पजको लागि प्राय सबै बैंक, अर्गनाइजेसन्स, गभर्नमेन्ट एजेन्सी, गभर्नमेन्ट अफिस र वर्ल्डको प्राय सबै वर्ल्ड क्लास नेटवर्कहरुले VPN युज गर्ने गर्दछ। ओके, अरु पनि हुन्छ VPN को मतलब वास्तवमा कि तपाईको प्रक्सी VPN, परिपरिको VPNहरु हुन्छ। तर आज म कुरा गर्दैछु कर्पोरेट VPN को ल। तपाईको दुईटा ब्रान्चहरु बीचमा एउटा निश्चित बैंकहरुले र अर्गनाइजेसनले कसरी नेटवर्कलाई कनेक्टिभिटी प्रदान गर्दछ भन्ने कुरा गर्छु वास्तवमा। There is a lot of type of the VPN in the industries, okay? But today I am going to discuss and configure about the VPN, site-to-site VPN, IPsec VPN with the protocol of the IPsec VPN, okay, between the ASA and what? iOS routers. In my one side, there is a ASA, and other side, there will be the what? Routers. So here in my pictures is a branch 1 and branch 2, two branches are over here. The first branch is IPS 1.0 and 24 is a bit or CIDR address prefix list, and 2.0 is a different branch. And over here, I'm going to put the one of the devices is the devices routers. First side I'm going to put over here routers, and this side firewall. This is my ISP site, okay? The ISP but a security tunnel that I'm create garchu IPsec protocol use गरेर। हालाकि परिपरिको VPN हुन्छ, म अघि भन्दैछु SSL VPN हुन्छ, IPsec हुन्छ, रिमोट एक्सेस हुन्छ, परिपरिको हुन्छ, तर म गर्छु साइट टु साइट हैन, तपाईको IPsec VPN को कुरा गर्छु। त्यसको लागि यो मसिन्सहरु यो मसिनसँग सिक्युरली कनेक्टेड गर्छ एक्सेस टु एनी वर्ल्ड ल वास्तवमा। र यो खालको VPN लाई इन्टरनेट VPN पनि भन्छ ल, किनभने यतापटिको पब्लिक IP र यहाँपटिको पब्लिक IP स्टेबल हुनुपर्ने हुन्छ ल वास्तवमा, कनेक्टिभिटी हुनुपर्ने हुन्छ, स्टेबल हुनुपर्ने हुन्छ, स्ट्याटिक हुनुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि यो इन्टरनेट VPN पनि हो। यो तपाई इन्टरनेटमा युज गर्न सक्नुहुन्छ र इन्टरनेट पनि देखाइरहेछ ल वास्तवमा। एउटा यो नेटवर्क जहाँसुकै होस् वर्ल्डमा, यो जैसुकै मतलब भएन, तर यो डिभाइसेस र डिभाइसेस बीचको तपाईको पब्लिक IP एड्रेस कनेक्टिभिटी हुनु पर्यो। यसको एक्युरेट पिक्चर्स वास्तवमा टेक्निकल पिक्चरमा शो गर्छ। तपाईको जनरल तपाईको फिगरमा यस्तो हुन्छ र दुईटा नेटवर्क छ र दुईटा ब्रान्च छ। यसमा हजारौं ब्रान्च पनि हुन सक्छ हैन, तपाईको 2000 ब्रान्च पनि हुन सक्छ। त्यो मतलब भएन र स्केलेबिलिटीको कुरा हामी कुनै दिन गरौँला। जस्ट दुईटा ब्रान्चहरु बीचमा कुरा गर्दा यस्तो देखिन्छ। यसको एक्चुअल पिक्चर यहाँ नै छ ल। यो यहाँ एकपटि छ मेरो तपाईको फायरवल, यो मेरो ASA फायरवल हो, अर्कोपटि छ राउटर्स, दुईपटि नेटवर्क छ मेरो हैन, बीचमा इन्टरनेट छ, दुईपटि स्ट्याटिक IP एड्रेस हुनुपर्ने हुन्छ ल। अब यसको प्रोसेसमा कसरी हामी यो दुईटा बीचलाई सिक्युरली कनेक्ट गराउने ल, यसलाई भन्छ तपाईको कन्फिगरेसन गर्ने ASA फायरवल देखि राउटर बीचमा साइट टु साइट IPsec VPN गर्ने ल। सिम्पल छ फन्डा, त्यस्तो गाह्रो केही छैन। म ल्याबमा जान्छु अब, फटाफट म ल्याब बनाएर तपाईहरुलाई शो गरिदिन्छु। तपाई आफै पनि ट्राई गर्न सक्नुहुन्छ यसलाई। ओके, मेरो मतलब ल्याब रेडी भयो। अब यहाँ भित्र पस्छु म, तपाईको एक्सेस गर्छु मेरो मतलब ल्याबलाई। सिम्पल छ एक्सेस गर्न लागि, यसको त्यस्तो मारामारी केही छैन। यो तपाईको यो तपाईको सफ्टवेयर एक्सेस गर्न लागि यहाँ पसे म, एन्ड एउटा नयाँ ल्याब बनाउँछु वास्तवमा। न्यू ल्याब नाम दिन्छु IPsec हैन, ASA2 तपाईको iOS ल।
अथवा iOS टु ASL जे राख्दा पनि हुन्छ iOS राउटर्स भनेको राउटरको इमेजदेखि तपाईँको केमा राउटर र तपाईँको ASA फायरवल बिचमा ल VPN गर्ने। चलो सुरुमा तपाईँको मलाई 3टा राउटर चाहिन्छ, 3टा राउटरमा उठाउँछु IOL अफ 3टा राउटरमा सुरुमा मैले एउटा राउटर 1 यतापट्टि म पुट गर्छु यहाँनेरि, अनि राउटर 2 लाई म ISP मान्छु, राउटर 3 मेरो सर्भिस प्रोवाइडर साइटमा होला, सर्भिस प्रोवाइडर साइटमा थोडा सा रिप्लेस दिन्छु म सर्भिस प्रोवाइडर साइटमा यो राउटर सर्भिस प्रोवाइडर, अनि एउटा म ASA मतलब उठाउँछु म मेरो फायरवल उठाएँ मैले, अनि यो फायरवललाई मैले कनेक्टिभिटी दिन्छु यहाँनेरि। चलो यसलाई कनेक्टिभिटी दिन्छु, यहाँदेखि यहाँसम्म कनेक्टिभिटी एउटा भयो, अनि यहाँदेखि यहाँ अर्को कनेक्टिभिटी भयो यहाँदेखि, अनि यहाँदेखि यहाँ एउटा कनेक्टिभिटी भयो। यहाँनेरि तपाईको मेरो यो राउटर 2 ले चाहिँ मतलब ISP को रोल गर्दैछ ल, ISP एक्ट गर्दैछ यहाँनेरि है। अनि तपाईको म फटाफट तपाईको पिक्चर्स हाल्दिन्छु तपाईहरुलाई ताकि सजिलो नहोस् भन्नु लागि तपाईको डायग्राम हाल मतलब IP हाल्दिन्छु 192.1.12.0/24। र यो मेरो पिक्चर भयो तपाईको यो तपाईको IP एड्रेस को मेरो पिक्चर्स भयो, म यसलाई तपाईको हाल्दिन्छु यहाँनेरि। चलो भाइ एउटा यो भयो, यो तपाईको राउटर 1 र तपाईको राउटर 2 को बीचमा यो तपाईको IP पब्लिक IP छ मसँग। यतापट्टि म 23 को राखिदिन्छु पब्लिक IP एड्रेस, अनि तपाईको मेरो पोइन्टिङ एड्रेस भनेको यतापट्टि तपाईको 2 हुन जान्छ यतापट्टि है 192.1.23.2 यो तपाईको कसको हुन जान्छ तपाईको यो फायरवल को हुन जान्छ ल, यो पब्लिक IP स्ट्याटिक पब्लिक IP एड्रेस हो। यतापट्टि 12.1 यो तपाईको यतापट्टिको ISP ले दिएको तपाईको स्ट्याटिक IP ल 12.1 हैन, यो दुईटा भयो पब्लिक IP ल, यो दुईटा पब्लिक IP ले पोइन्टिङ गर्नुपर्छ एकअर्कालाई। बीचको यो तपाईको राउटर भयो, यो सर्भिस प्रोवाइडर हुन्छ ISP हुन्छ, ISP राउटर्स हैन, यो भयो। अब मैले यो मेरो पछाडीको तपाईको यो लेन साइट हुन्छ ल, यो लेन साइट हुन्छ, यो लेनमा म IP एड्रेस म पुट गर्छु, यसलाई लेन भयो, लेन अथवा ब्रान्च तपाईको 2 अथवा जस्तो राख्नुस् ब्रान्च 1 राख्नुस्, ब्रान्च 1 हैन, ब्रान्च 1 IP एड्रेस राख्छु 192. प्राइभेट एड्रेस 192.168.2.0/24 IP राख्छु म। यतापट्टिको यो IP भयो, यतापट्टि अर्को ब्रान्च छ वास्तवमा यतापट्टि, यसलाई राख्छु म तपाईको ब्रान्च राख्छु यतापट्टिको 1.0। तपाईको पिक्चर्सको लागि ल, जस्ट तपाईको माइन्ड सेट गर्नुहोस् तपाईको पिक्चर भनेर यो राखे मैले। दिस इज माइ एउटा डिजाइन भयो ल। अब यो डिजाइनको ओभर म काम गर्छु ल, यो मेरो तपाईको पछाडीको ब्याकएन्ड ISP को राउटर ल, यो राउटर अथवा PC होला यो हैन, फायरवल देखि एउटा साइट यो छ वास्तवमा, अर्को साइट यो छ, दुईटा साइट भयो ल, दुईटा साइट बीचमा हामी कुरा गर्छौं ल, साइट टु साइट ल, तपाईको ब्रान्च 1 दुईटा ब्रान्च बीचमा। चलो यसलाई म स्टार्ट गर्दिन्छु अब।
ओके मेरो मसिनहरु स्टार्ट भइसक्यो फटाफटमा मसिनमा आइपी एड्रेस असाइन गर्छु ल यदि फास्टर काम होस् भन्नलाई छिटो काम गर्छु भन्नलाई नोटप्याड युज गर्छु म नोटप्याड युज गरौँ हैन राउटर बान्दी कन्फिगरेसन आइपी एड्रेस enable config t interface is 0/0 no shutdown IP address 192.1.12.1 यो तपाईको स्टैटिक IP एड्रेस हो जुन चाहिँ हाम्रो सर्भिस प्रोवाइडरले दिएको छ अनि लुप ब्याक राख्नु त लुप ब्याक 0 IP एड्रेस 192.168.1.1 यो चाहिँ मेरो यतापटिको लेन नेटवर्क हो है तपाईकोलाई यो राउटर भन्नु यो अनि एउटा डिफल्ट गेटवे हाल्दिन्छु डिफल्ट गेटवे भनेको तपाईको ISP IP राउट 0.0.0.0.192.1.12.2 अब चाहिँ भयो ल 12.2 1.1 भनेको मेरो तपाईको लेन भइहाल्यो तपाईको अनि त्यो 12.1 भनेको मेरो लिंकको एड्रेस वास्तवमा जुन स्ट्याटिक IP एड्रेस हो तपाईको आउट 1 नो configure terminal host name router 1 को कमान्ड पेस्टिङ मार्दिन्छु म सो IP इन्टरफेस पेयर IP त सबैमा लागेको छ समस्या भएन अब तपाईको ISP पार्टमा लगाइदिन्छु IP एड्रेस ISP पार्टमा के छ मेरो तपाईको तपाईको 12.2 अनि यतापटि तपाईको हुन्छ इन्टरफेस E00 E00 23.1.23.1 E0/1 मा उतापटि R3 पोइन्टिङ गर्नेमा यसमा गेटवे हाल्नु पर्दैन ल मैले यो R2 को यानी कि ISP को पनि भयो अब वान रिचेबल छ अब पालो आयो तपाईको यो R3 को ल R3 को हाल्दाखेरि म के गरेर हाल्छु भने तपाईको 192.168.1.2 यसरी 2.2 अनि तपाईको डिफल्ट गेटवे हाल्दिनु पर्यो मैले .1 192.168.2.1 यो R3 को ल अब फाइनली मैले फायरवल सेट गर्नु पर्ने हुन्छ फायरवल मा पेड हाल्छु फायरवल को थोरै हुन्छ म म्यानुअली हाल्दिन्छु फायरवललाई host name is C1 interface E0 no shutdown name if outside IP address 192.1.23.2.0 interface E1 no shutdown IP name it inside IP address 192.1.168.2.1 no shutdown. So name is ping 192.1. पहले एउटा काम गर्छु डिफल्ट गेटवे हाल्नु दिन्छु मैले route outside 00 23.2 ping mark call up R1 तिर पल्लोपटि पब्लिक IP लाई
23.2 so route 23.1 23.1 मा के लफा छ ISP मा जान्छु म पोर्ट अफ रहेछ मैले अन गरेँ ASA मा गएँ म फेरि फाइरवल अब मेरो रिचेबिलिटी भयो अब 12.1 साइन गर्छु म तल्लोपट्टिको त्यो चाहिँ पनि भएन हो यति भएपछि टोपोलोजी रेडी भयो मैले अब तपाईको जति कन्फिगरेसन गर्नुपर्छ R1 मा गर्ने र ASA1 मा गर्ने यो अर्को ब्रान्च भयो यो दुईटा ब्रान्च छ कनेक्टेड यो बिचको म त ISP भन्यो कसरी गर्ने अब तपाईको भन्दाखेरि म तपाईको IP6 कमान्ड चलाउँछु हैन त्यसको लागि म नोटप्याड नै खोल्छु आउट 1 यसलाई दुईटा फेजमा बाँड्न सकिन्छ हामीले तपाईको IP6 लाई 1 नम्बरमा फेज गर्नु काम गर्छु क्रिप्टो आइसक्याम policy 10 authentication preset hashing MD5 group 2 and then encryption coupon protocol ne ADAS तपाईको authentication preset भयो hashing MD5 भयो group 2 भयो encryption ADAS भयो त्यसपछि अब अर्को एउटा की चाहिन्छ क्रिप्टो आइसक्याम की Cisco कुछ भी नाम राख्दा हुन्छ Cisco 123 address 192.1.23.2 तपाईको यति भएपछि तपाईको मेरो मोटामोटी मेरो फेज 1 को काम सक्यो होला वास्तवमा फेज 2 को लागि अब फेज 2 क्रिप्टो IP6 ट्रान्सफर्म सेट कुछ भी नाम राख्दा हुन्छ CCI राख्दिनु भने USP 3 USP MD5 HMAC यो भयो नम्बर स्ट्याक 3 मा अब 3 नम्बरमा इन्ट्रेस्टिङ ट्राफिकलाई तपाईको म के गर्ने इन्ट्रेस्टिङ ट्राफिकलाई म्याचिङ गर्ने ल म्याच गर्ने कसरी गर्ने एक्सेस लिस्ट ACL बाट गर्ने एक्सेस लिस्ट कुन ट्राफिक चाहिँ VPN हो कुन ट्राफिक चाहिँ सेक्युर छ भनेको 1112 permit IP 192.168.1.0000255 168.2.0000255 हैन यो ACL पनि मेरो म्याप भयो ल त्यसपछि अब म स्टेप 4 गर्छु बस म 4 नम्बरमा लिंक गरिदिने माथिको सबै कुरा लिंक गर्ने लिंक दिन इन्टु अथवा इन्टु क्रिप्टो म्यापिङ मलाई म्याप गरिदिन्छु सबैलाई माथि किनभने फेज 1 र फेज 2 सँग रिलेसन छैन रिलेसन म क्रिएट गर्छु ल कसरी क्रिएट गर्ने भने क्रिप्टो म्याप भन्ने कमान्ड चलाउनु ल वास्तवमा फाइनली 4 नम्बरमा क्रिप्टो म्यापको नाम जे दिँदा हुन्छ सी म्याप दिए मैले वास्तवमा त ABC दिए मैले ABC दिन्छु है 10 IP6 आइसक्याम दुईटालाई मैले म्याप गरिदिन्छु त्यसपछि अनि म्याच एड्रेस 112 ACL नम्बर सेट क्लियर मेरो पल्लोपट्टिको क्लियर 192.1.23.2 पल्लोपट्टिको फाइलको IP एड्रेस सेट ट्रान्सफर्म सेट है CCI माथिको जोलाई पुल डाउन गरे वास्ता माथिको यो टनललाई और नम्बर 5 मा 5 apply external interface भनेको मेरो कुनमा हो वास्तवमा interface 0/0 crypto map को नाम ABC और apply पनि भयो मेरो टोटल मलाई 5 वटा स्टेप लाग्यो 5 वटा स्टेप मेरो VPN तक मैले लेखिसकेको छु वास्तवमा यसलाई कपी मार्दिन्छु म अनि यसलाई R1 मा ड्याङ्गे पेस्ट गरिदिन्छु ल काहीँ केही एरर हुन्छ भने हामी करेक्सन गर्छौं
I think there is no error. Kahi error भनेको छैन यहाँ सबै यो सम्ममा. अब फायरवल तिर पनि तपाईको सेम टु सेम यही काम गर्ने वास्तवमा यस्तै काम गर्ने तर थोडा सा अलिकति फरक हुन्छ वास्तवमा फायरवल तिर चाहिँ हैन. म यसैलाई एडिट गरिदिन्छु वास्तवमा अलिक छिटो हुन्छ त्यसैदाखेरि. फायरवल तिर फायरवल तिर ASA1 तिर फेज 1 तपाईको यसमा चाहिँ यस्तो हुन्छ ल. फेज 1 क्रिप्टो यहाँ आइसकेको बेलामा IKE गर्नुस् ल. म फायरवलमा चाहिँ IKE V1 गर्नुस् है. पोलिसी एउटै हो, अथेन्टिकेसन एउटै हो, अनि तपाईको एन्क्रिप्सन्स पनि एउटै हो तपाईको हैन. ग्रुप पनि एउटै हो, ह्याशिङ MD5 पनि एउटै हो ल. यसलाई तपाईले केही गर्नु पर्दैन. अनि यसको ठाउँमा चाहिँ तपाईको यसका फ्र्याक्सन गरिएको छ ल. यहाँ तपाईको योमा चाहिँ तपाईको फायरवलमा चाहिँ यसको ठाउँमा चाहिँ फुटाएको छ ल. वास्तवमा फुटाको देखाइदिनुहोस् ल. यो पर्दैन, यसलाई ब्रेक गर्ने ल. वास्तवमा कसरी ब्रेक गर्दाखेरि टनल ग्रुप 192.1.12.1 टाइप sec L2 L गरिदिनुहोस्. अनि टनल ग्रुप फेरि 192.1.12. भनेको R1 लाई गरेको मैले म्यापिङ गरेको IPsec attribute हैन. यो गरिदिनुहोस्. अब मात्रै दिनुहोस् तपाईको की ल. IKE V1 share E यसको 1 2 3 R1 सँग म्याच हुनुपर्छ यति. अब त्यसको ठाउँमा मैले यो हालेँ ल. यसको अलिक कम्पेरिजन छ, तपाईलाई सजिलो हुन्छ ल. वास्तवमा एक्चुअलमा के फरक हुन्छ भनेर ल तपाईको यो गर्नुहोस्. यो भने तपाईको हाम्रो फेज 1 मा यो फायरवलको मैले यसलाई फेज 1 मा फायरवललाई कपी गरेर हाल्दिन्छु हैन. ASA मा फेज 1 भयो मेरो फायरवल वालाको. अब फेज 2 गर्छु ल. त्यो फेज 2 मा फायरवल के फरक छ र त्यसलाई तपाईको ड्याङ्गे यही यसलाई कपी गर्दाखेरि के फरक पर्छ. फेज 2 एउटै हो ल, सेम टु सेम हो. फेज 2 सेम हो. इन्ट्रेस्टिङ ट्राफिकमा अलिकति फरक हुन्छ ल. एक्सेस टेस्ट 112 परमिट सम्म ठिकै छ, वास्तवमा कुनै प्रब्लम छैन तपाईको फेज 2 मा हैन. यसलाई यसै गर्नुहोस्. तर यो फायरवलले सबनेट म्याक्स चिन्दैन ल. वाइल्डकार्ड म्याक्स सबनेट म्याक्स हाल्दिनुहोस् हैन. 255.255.255.0 उता पनि त्यही गर्नुहोस्. 255.255.255.0 यसलाई फ्लिप गर्नुहोस् ल. वास्तवमा किनभने सोर्स एड्रेस भनेको अगाडिको हुन्छ, सोर्स भनेको मेरो तपाईको म भनेको अगाडि राख्नु हुन्छु ल. यहाँ भयो ल. अनि तपाईको त्यसपछि यो मैले ACLs एप्लाई गरेपछि क्रिप्टो म्याप गर्ने तरिकामा अलिक फरक छ ल. तपाईको यसको थोडा सा फरक छ. त्यसलाई तपाईले यसरी म्यानेज गर्नुहोस्. क्रिप्टो म्यापलाई कसरी म्यानेज गर्नुहोस् भने तपाईको त्यो लिंक गर्ने त त्यही हो. क्रिप्टो म्याप त एउटै हो वास्तवमा, तर यो सबै तपाईको बाहिर हानिन्छ ल. यसरी भित्र हानिदैन ल. यसलाई म उडाइ नै दिन्छु ल. वास्तवमा क्रिप्टो म्याप नाम ABC पेन अनि तपाईको जुन यो IPsec आइसकेको छ वास्तवमा यसलाई एकछिनमा लेखौँला. वास्तवमा म 10 अनि त्यसपछि म्याच गरौँला. म्याच गर्नु सुरुमा एड्रेस कसलाई म्याच गर्ने वास्तव एड्रेस भनेको मेरो 112 ल. 112 लाई म्याच गर्ने. त्यसपछि अगेन क्रिप्टो म्याप ABC 10 सेट क्लियर यो सबै बाहिर देखिन्छ र अघिको भित्र हुन्थ्यो वास्तवमा 12.1 अनि क्रिप्टो म्याप ABC 10 सेट IKE V1 ट्रान्सफर्म सेट बाहिर देखिन्छ. यसलाई छुट्टै छुट्टै लेखिन्छ ल. वास्तव त्यहाँ अलग अलग लेखिन्थ्यो ल. अब यसलाई कपी गरिदिन्छ ल. फेज 2 बाट तपाईको यो फेज 2 बाट यहाँ यो फेज 2 बाट यहाँसम्म कपी गरेर म फायरवलमा हाल्दिन्छु. कहीं मिस्टेक छ कि हेर्नु. अनि फायरवल यो पनि मेरो भयो.
अब फाइनली यसलाई एप्लाई गर्ने तरिकामा हाम्रो डाइरेक्ट यसरी एप्लाई हुन्थ्यो, यसमा अलिकति फरक तरिकाले एप्लाई हुन्छ यसमा, त्यो एप्लाई गरिदियो भने है। एप्लाई गर्दाखेरि हामीले के गर्नुपर्छ यसको ठाउँमा क्रिप्टो म्याप एबीसी अनि तपाईको क्रिप्टो म्यापको नाम एबीसी हो। इन्टरफेसमा एप्लाई गर्ने इन्टरफेसको नाम के हो आउटसाइड हो। एउटा तपाईले एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ नम्बर 6 मा यहाँनिर तपाईको के काम गर्नुहोस् तपाईले भने इनेबल IKEv1 है, IKEv1 प्रोटोकल अथवा सर्भिस अन दी आउटसाइड इन्टरफेस लाई यो एक्स्ट्रा तपाईले गर्नुपर्ने हुन्छ। बाइ डिफल्ट अन भएको हुनाले सिम्पल कमान्ड छ क्रिप्टो हैन। त्यसपछि के गर्ने क्रिप्टो भएपछि IKEv1 इनेबल आउटसाइड है। तपाईले पहिला एप्लाई गर्नु पर्यो, एप्लाई गरिदिन्छु, एप्लाई मार्दिन्छु पहिला सुरुमा बनिसकेको छ। यो जैसे एप्लाई हुन्छ वास्तवमा ASC मा गएर अनि तपाईले यसलाई तपाईको कपी गरेर पेस्टिङ गरिदिनुस् ल। यो भनेको के हो भनेको आउटसाइड इन्टरफेसमा IKEv1 तपाईको हामीले इनेबल गरेको बाइ डिफल्ट डिसेबल हुन्छ ल, इनेबल हुँदैन फाइल वाला ड्यू टु द सेक्युरिटी रिजन्स इनेबल हुन्छ होला। यति भइसकेपछि मेरो मोटामोटी दुवैपट्टिकोतिर कन्फिगरेसन भयो, कोही समस्या मेरो देखाएन, कहीं हाम्रो के मिस भयो कि प्रब्लम भने हामी हेरौँला। फेरि यताबाट म पिङ मार्छु, एकचोटि चेक गर्छु पिङ 192.168.2.2 पल्लोपट्टिको राउटर 3 लाई पिङ भएन। म सोर्स डिफाइन गर्छु वास्तवमा सोर्स लुपब्याक 0 मेरो पिङ भयो ल। चेक गर्छु सो क्रिप्टो IP6 मेरो 4टा प्याकेट मेरो इन्क्रिप्सन भएको छ ल, 4वटा प्याकेट यहाँ तपाईले हेर्दा पनि हुन्छ ल, 4टा प्याकेट पर गएको छ ल ठ्याक्कै। गुड प्र्याक्टिसको लागि यतापट्टि म टेलनेट अन गरिदिन्छु लाइन BTY 024 पासवर्ड सिस्को ट्रान्सपोर्ट इनपुट टेलनेट अन गरिदिएँ भने म पल्लोपट्टि जान्छु ल। अब तपाईको यो मैले यहाँबाट टेस्टिङ गरेको थिएँ, वास्तवमा यहाँबाट टेस्ट गरेको थिएँ R1 बाट, अब म R3 बाट टेस्टिङ गर्छु R1 लाई ल, R3 बाट टेस्टिङ गर्छु। होस्ट नेम R3 इन 192.168.1.1 पछाडिपट्टिको ब्याकबोनको लुप ब्याक IP एड्रेस R1 को त्यसलाई सपोज टु लेन मानेको छु। मेरो पिङ भयो ल। अब म फायरवलमा गएर चेक गर्छु, हेर्छु वास्तवमा आएन मेरो। सो क्रिप्टो IP6 यहाँ पनि तपाईको 9वटा प्याकेट आयो ल। अघिको परको तपाईको 4टा, तपाईको पर R1 देखि हामीलाई गरेको R3 तिर, अनि अहिले मेरो 5वटा प्याकेट गयो ल। कुनै लस भएको छैन ल, किनभने क्याश मेरो बनिसकेको छ, टर्नल अफ भइसकेको छ ल। त्यो भएर 5 तपाईँ 9 भयो। टेलनेट मार्छ यताबाट 192.168.1.1 युजर नेममा हो। म R1 लाई ड्याङ्गे पर पुगे ल, मेरो एक्सेस भयो ल तब साइट टु साइट। चलो पर R1 लाई एकचोटि गर्छु, मलाई दिन्छ दिएन ल तपाईको टेलनेटहरु दिन्छ दिएन। लाइन BTY पासवर्ड सिस्को R1 लाई गर्छु 2.2 लाई गर्छु। सोर्स गर्नु छ ल, सोर्स लुप ब्याक 0 यो पनि मेरो एक्सेस भयो ल। म R3 मा पुगे ल भने चाहिँ मेरो ब्रान्च टु ब्रान्च एक्सेस भयो। यसलाई भन्छ तपाईको पिक्चर्स। यसको के भयो भने तपाईको साइट टु साइट ASA टु IPsec, तपाईको ASA टु iOS IPsec साइट टु साइट VPN ल, तपाईको मिक्स VPN भयो ल। यो कसरी मिक्स भयो भन्दाखेरि एकपट्टि हाम्रो तपाईको राउटर भयो, अर्कोतिर फायरवल भयो ल। सिनारियोस जे हुन सक्छ ल। भिडियो लम्बा चौडा नहोस् भन्ने लागि मैले फटाफट गर्दैछु। केही डाउट भयो भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ ल।